नमस्कार। एकता शान्ति र संस्कारको सम्भागको कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। 49 दिने शिशुको मृत्यु भएसँगै नेपालमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 31 पुग्यो। हालसम्म 14,519 जना संक्रमित। खुमलटारमा बसेको नेकपा शीर्ष नेताहरूको बैठक सकियो। पार्टीमा मिलेर जानुको विकल्प नभएकोमा नेताहरूको जोड। ब्रिटिश सरकारले नेशनल ओभरसिज कार्ड पाएका हङकङका व्यक्तिलाई 5 वर्षसम्म बेलायतमा बस्न र काम गर्न पाउने अधिकार दिने। 6 वर्षपछि ब्रिटिश नागरिकताको लागि आवेदन गर्न पाउने। र वेस्ट इन्डिजका क्रिकेटर लेजेन्ड सर एभर्टन विकेसको 95 वर्षको उमेरमा निधन। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा कोरोना संक्रमणबाट 49 दिनका एक शिशुको मृत्यु भएको छ। त्रिविशी क्षण अस्पतालमा उपचाररत एक शिशुको 2077 असार 17 गते साँझ 7 बजे मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले म्याग्दी जिल्ला धौलागिरी नगरपालिका वडा नम्बर 4 का 49 महिनाको शिशुको उपचारको क्रममा मृत्यु भएको बताउनुभयो। उहाँको अनुसार 9 गतेदेखि त्रिविशी क्षण अस्पतालमा भेन्टिलेटरमा उपचार भइरहेको र पहिलो चरणको डायलासिस समेत भएको प्रवक्ता गौतमले बताउनु भएको छ। यससँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 31 पुगेको छ। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा 473 जनामा व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। उहाँले 109 जना महिला र 364 पुरुष गरी कुल 473 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। यससँगै हालसम्म संक्रमितको संख्या 14,519 पुगेको छ, जसमध्ये 1,883 महिला र 12,636 पुरुष रहेका छन्। प्रवक्ता गौतमका अनुसार पछिल्लो 24 घण्टामा 4,537 PCR परीक्षण भएको छ। हालसम्म कुल 2,37,764 PCR परीक्षण भएको छ। देशभर रहेका विभिन्न क्वारेन्टाइनमा 38,109 जना व्यक्ति रहेका छन्। यस्तै आइसोलेसनमा 10,137 जना संक्रमितहरू उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा 664 जना निको भएर घर फर्किएका छन्। हालसम्म निको हुने संक्रमितको संख्या 5,320 पुगेको छ। सरकारले PCR परीक्षणलाई बढाउन थप 2वटा PCR परीक्षण गर्न सक्ने प्रयोगशाला थप गरेको छ। यससँगै कुल 25 वटा प्रयोगशालाबाट PCR परीक्षण हुने भएको छ। हालसम्म प्रदेश 1 मा 636 जना, प्रदेश 2 मा 3,909 जना, बागमती प्रदेशमा 505 जना, गण्डकी प्रदेशमा 1,084 जना, प्रदेश 5 मा 3,853, कर्णाली प्रदेशमा 1,512 जना र सुदूरपश्चिम प्रदेशमा 3,020 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बिहिबार बिहानै भएको भेलामा नेताहरूले मिलेर जाने निष्कर्ष निकालेका छन्। पार्टीको आन्तरिक विवाद उत्कर्षमा पुगेको बेला ओली निकट नेता छलफलको लागि खुमलटार पुगेका थिए। उनीहरूले कुनै ठोस निर्णय नगरे पनि सबैजना पार्टीमा मिलेर जानुको विकल्प नभएको बताएका छन्। सहभागी एक सदस्यका अनुसार सबै सहभागीहरूले पार्टी विभाजन गर्न दिन हुँदैन भन्नेमा एकमत रहेको बताएका छन्। छलफलमा ओली पक्षका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल, संसदीय दलका उपनेता सुभाष नेमाङ, प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेल, महासचिव विष्णु पौडेल, सल्लाहकार विष्णु रिमाल लगायतका नेताहरू सहभागी हुनुहुन्थ्यो। त्यस्तै प्रचण्ड सहित प्रवक्ता नारायण काजी श्रेष्ठ, जनार्दन शर्मा, पम्फा भूषाल लगायत सहभागी हुनुहुन्थ्यो। बुधबार ललितपुरको
झम्सी खेलमा अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल सहित 31 जना स्थायी कमिटी सदस्यबीच छलफल भएको थियो। पार्टी तथा सरकार सञ्चालनमा एकलौटी ढङ्गमा अघि बढेको भन्दै स्थायी समिति सदस्यहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी अध्यक्ष र प्रधानमन्त्री पदबाट राजीनामा माग गरेपछि दुवै पक्षले छलफललाई तीव्र पारेका छन्। सरकारले विद्यालय क्षेत्र विकास कार्यक्रमको लागि जापान सरकारले दिने 30 करोड 80 लाख बराबरको अनुदान सहायता स्वीकार गरेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका अर्थ, सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जापान सरकारले दिने विद्यालय क्षेत्र विकास सहायताको रकम स्वीकार गर्ने निर्णय मन्त्री परिषदले गरेको बताउनु भएको छ। मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा उहाँले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको प्रस्तावमा मोरङ 900 प्रसारण लाइन 220 केबी र कुसाहा विराटनगर 132 केबी प्रसारण लाइनको लागि जमिन उपलब्ध गराउने निर्णय भएको पनि बताउनु भएको छ। यस्तै सर्लाही रामनगर 4 का रामजलम रायको परिवारलाई राहत क्षतिपूर्ति स्वरूप 10 लाख रुपियाँ दिने निर्णय पनि बैठकले गरेको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत 2वटा अस्थायी दरबन्दी स्वीकार गर्ने विधामा नेपाल आएका करार र भिसा अवधि बाँकी रहेकाहरूको हकमा PCR परीक्षण र अन्य स्वास्थ्य प्रोटोकल पालना गरी जान दिने निर्णय पनि सरकारले गरेको छ। पुनः करार नवीकरण गरेका र भिसाको म्याद थप भएका व्यक्तिले कोभिड परीक्षण र अन्य प्रोटोकलको पूरा गरेमा पुनः स्वीकृति दिने निर्णय पनि भएको उहाँले बताउनु भएको छ। सरकारले साउन 7 गतेसम्म अन्तर्राष्ट्रिय प्रवेश बिन्दु र खुल्ला सिमानाबाट हुने यात्रु आवागमनलाई बन्द गर्ने निर्णय पनि गरेको छ। सरकारले नेपाली नागरिकका विदेशी राहदानी वाहक आफन्तहरूलाई आवश्यक प्रोटोकल पूरा गरी नेपाल आउन दिने निर्णय पनि गरेको छ। विमानस्थलबाट होल्डिङ सेन्टरसम्म लैजान नेपाली सेनाको सवारी प्रयोग गर्ने निर्णय पनि सरकारले गरेको छ। जिल्ला कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर DCCMCले CCMCसँग समन्वयमा आवश्यक परे आंशिक वा पूर्ण रूपमा जिल्ला सिल गर्न सक्ने निर्णय पनि सरकारले गरेको छ। संसद अधिवेशन बिहिबारदेखि अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अधिवेशन अन्त्य गर्नुभएको हो। वैशाख 26 गतेबाट सुरु भएको बजेट अधिवेशन बिहिबार अपराह्न 5 बजेबाट अन्त्य भएको जानकारी राष्ट्रपतिले सङ्घीय संसदलाई जानकारी गराउनु भएको छ। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2077 असार 18 गतेको सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन 2077 असार 18 गते बिहिबारको दिन अपराह्न 5 बजेबाट अन्त्य गरेको छु राष्ट्रपतिले संसदमा पठाएको पत्रमा उल्लेख गरिएको छ। बिहिबार दिउँसो 1 बजे राष्ट्रिय सभामा बैठक चलिरहेकै बेला मन्त्री परिषदले अधिवेशन अन्त्य गर्न सिफारिस गरेको थियो। अधिवेशन अन्त्य हुने भएपछि राष्ट्रिय सभाको दोस्रो बैठक 2:30 बजे बसेको थियो। सो बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपतिले पठाएको पत्र पढेर सुनाउनु भएको थियो। कोरोना संक्रमणको जोखिमसँगै बीच सुरु भएको बजेट अधिवेशनबाट सरकारले नीति तथा कार्यक्रम, बजेट र केही विधेयकहरू पारित समेत गरेको छ। केही विवादित विषयहरू MCC, नागरिकता विधेयक र निजामती विधेयकका विषयमा अधिवेशनमा छलफल भएर टुङ्गो लाग्ने विश्वास समेत गरिएको छ। प्रधानमन्त्रीले प्रतिनिधि सभाका सभामुखसँग समेत कुनै परामर्श नगरी बैठक स्थगित गर्नुभएको हो। प्रतिनिधि सभाको बैठक असार 22 गतेको लागि बोलाइएको थियो। संसद सचिवालयले सूचना जारी गर्दै आजबाट संसद अधिवेशन स्वतः अन्त्य हुने भएकोले 22 गते दिउँसो 1 बजेको लागि बोलाइएको बैठक समेत स्वतः अन्त्य भएको जानकारी गराएको छ। संसदको 6औं वर्ष अधिवेशनबाट 10 वटा विधेयकहरू पारित भएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले संविधानको मूल मर्म र भावना अनुरूप नै सङ्घीय निजामती सेवाको विधेयक आउने बताउनु भएको छ। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनका पदाधिकारीहरूसँगको भेटका क्रममा बिहिबार सभामुख सापकोटाले संविधानको मर्म र भावना अनुरूपले निजामती विधेयक आउने बताउनु भएको छ। ट्रेड युनियनले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा ट्रेड युनियनलाई ध्वस्त पार्ने व्यवस्था गरिएको भन्दै सभामुख सापकोटालाई भेट गरी ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझ्दै सभामुख सापकोटाले विधेयकको सम्बन्धमा आफूले अध्ययन गरिराखेको र मन्त्रीसँग पनि छलफल गरी संविधानको मर्म अनुरूप नै अगाडि बढ्ने बताउनु भएको छ।
उहाँले संविधानको मर्म र भावना अनुरूप नै विधेयकको विकास गर्न आफूले अधिकतम प्रयत्न गर्ने समेत बताउनु भएको छ। भेटवार्तामा ट्रेड युनियनका पदाधिकारीहरूले विधेयकमा राष्ट्रिय स्तरका ट्रेड युनियनहरू नै नरहने गरी संसदको राज्य व्यवस्था तथा सुशासन समितिबाट विधेयक पारित भइसकेको भन्दै त्यसलाई रोक्न माग गरेका छन्। उनीहरूले मौजुदा निजामती सेवा ऐन 2049 मा भएको व्यवस्था बमोजिम नै संशोधित विधेयकमा व्यवस्था गर्नुपर्ने माग समेत गरेका छन्। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक संघीय संसद प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले दफावार छलफल गरी बहुमतले पारित गरिसकेको छ। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले महिला र दलित समुदायमाथि हुने हिंसाका घटनामा कमी आउन नसकेको बताउनु भएको छ। सन् 2017 देखि 2019 सम्मको तथ्याङ्क प्रस्तुत गर्दै देवले यौन हिंसा र अन्य विभेदका घटनाहरूमा कमी आउन नसकेको बताउनु भएको हो। 2 वर्षको अन्तरमा 4940 वटा बलात्कारको प्रयास र यौनजन्य घटना भएको उहाँले बताउनु भएको छ, जसमा 3500 बलात्कारका घटना, 420 बलात्कारको प्रयास र 994 वटा यौनजन्य घटनाहरू घटेको उहाँको भनाइ छ। 26 वटा बलात्कार पछिको घटनामा 35% दलित महिला र बालिका रहेको उहाँले बताउनुभयो। रुकुम पश्चिममा उच्च जातीय अहङ्कार र सामन्ती मानसिकताका कारण नवराज विकको हत्या भएको उहाँले बताउनु भएको छ। देवले नीति निर्माण र शक्तिको अभ्यास हुने ठाउँमा दलित समुदायको समानुपातिक समावेश प्रतिनिधित्व गर्न आवाज उठाउन सरकार, राजनीतिक दल र दलित अधिकार कर्मीहरूलाई आग्रह गर्नुभएको छ। सरकार ढाल्न पाइँदैन भन्दै माइतीघर मण्डलामा प्रदर्शन भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढाल्न पाइँदैन भन्दै बिहिबार युवाहरूले माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकमा नेताहरूले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा माग भइरहेको बेला केही कार्यकर्ताहरूले प्रधानमन्त्री ओलीको समर्थनमा माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। प्रदर्शनमा विदेशी हस्तक्षेपका कारण सरकार ढाल्न खोजिएको भन्दै प्रदर्शनकारीहरूले नारा लगाएका छन्। उनीहरूले प्रधानमन्त्री ओलीको फोटोसहित देशको मुहार फेर्नु छ साथी पार्टीभन्दा राष्ट्रमाथि लेखिएको ब्यानर लिएर नाराबाजी गरेका थिए। उनीहरूले आज होइन भोलिलाई हाम्रो समर्थन, ओलीलाई वैदेशिक हस्तक्षेप चाहिँदैन, सरकार ढाल्न पाइँदैन लगायतका नारा लगाएका छन्। सरकारले सार्वजनिक यातायातका सवारी साधन सञ्चालनमा रोक लगाउँदा पनि सञ्चालनमा आएका सवारी साधनलाई प्रहरीले कारबाही गरेको छ। दैनिक 4-500 सङ्ख्यामा सञ्चालनमा आएका सार्वजनिक सवारी साधनलाई सडककै होल्ड गरी कारबाही गरिएको प्रहरीले बताएको छ। प्रहरी परीक्षक वामदेव गौतमले दैनिक 4-500 को सङ्ख्यामा सडकमा भाडाका सवारी साधन सञ्चालनमा आएको र ती सवारी साधनलाई सडकमै दिनभर होल्ड गरेर कारबाही गरिएको बताउनु भएको छ। सार्वजनिक यातायातमा पनि सबैभन्दा धेरै ट्याक्सी सञ्चालनमा आएको गौतमले बताउनु भएको छ। अत्यावश्यक सेवामा बिरामी बसेको अथवा अस्पताल जानुपर्ने ट्याक्सीलाई भने चेक जाँच गरी सहजीकरण गरिएको उहाँको भनाइ छ। पछिल्लो समय ट्याक्सी व्यवसायीहरू बैंकको किस्ता तिर्न र जीवनयापन गर्न गाह्रो भएको भन्दै ट्याक्सी चलाउनु पर्ने माग गर्दै आएका छन्। सरकारले उनीहरूको मागलाई सम्बोधन नगरेको अवस्थामा पनि सडकमा ट्याक्सीहरू देखिन थालेपछि प्रहरीले सवारी साधनको जाँचलाई कडाई गरी सञ्चालनमा आएका ट्याक्सीलाई दिनभर सडकमै होल्ड गरेको छ। सरकारले जारी लकडाउनलाई असार 1 गतेदेखि केही खुकुलो बनाउँदै निजी सवारी साधनलाई जोरबिजोर प्रणालीबाट सञ्चालन गर्न दिएको छ। सार्वजनिक यातायातका साधन भने सञ्चालनका लागि पूर्ण रूपमा रोक लगाइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। पचास दिने शिशुको मृत्यु भएसँगै नेपालमा कोरोनाको कारण मृत्यु हुनेको सङ्ख्या 31 पुग्यो। हालसम्म 14,519 जना सङ्क्रमित। खुमलटारमा बसेको नेकपा शीर्ष नेताहरूको बैठक सकियो। पार्टीमा मिलेर जानुको विकल्प नभएकोमा नेताहरूको जोड।
ब्रिटिस सरकारले नेसनल ओभरसिज कार्ड पाएका हङकङका व्यक्तिलाई 5 वर्षसम्म बस्न र काम गर्न पाउने अधिकार दिने, 6 वर्षपछि ब्रिटिस नागरिकताको लागि आवेदन गर्न पाइने र वेस्ट इन्डिजका क्रिकेटर लेजेन्ड सर एभर्टन विकेसको 95 वर्षको उमेरमा निधन। पुनः स्वागत छ। अब स्थानीय समाचार। कृषि तथा वन विज्ञान विश्वविद्यालयको केन्द्रीय कार्यालय रामपुरमा कार्यरत 17 जना कर्मचारीले अतिरिक्त प्रोत्साहन पारिश्रमिक माग गर्दै कार्यालयमा तालाबन्दी गरेका छन्। विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शारदा थपलियाले कर्मचारीले प्रोत्साहन भत्ता माग गरी बुधबार तालाबन्दी गरेको बताउनु भएको छ। उहाँलाई विश्वविद्यालयको अर्को व्यवस्था नभएसम्मको लागि उपकुलपतिको जिम्मेवारी दिएको छ। विश्वविद्यालयको अतिरिक्त पारिश्रमिक दिन नमानेपछि तालाबन्दी गरेको कर्मचारीले जनाएका छन्। विश्वविद्यालयले केन्द्रीय कार्यालयमा कार्यरत अधिकृत भन्दा माथिका कर्मचारीलाई तलबको 20% र सहायक स्तरका 25% अतिरिक्त पारिश्रमिक दिँदै आएको बताएको छ। उनीहरूले चालु आर्थिक वर्षको असोजसम्मको अतिरिक्त पारिश्रमिक लिएको र त्यसपछिको पारिश्रमिक माग गरेको बताएका छन्। उनीहरूले लकडाउनको 3 महिनाको पारिश्रमिक नलिने पनि जनाएका छन्। कालिका समाचारमा अब अर्थ समाचार। बिहिबार 6% नेप्से घटेपछि सर्किट ब्रेक लागेर सेयर कारोबार बन्द भएको छ। बजार खुलेको 1 घण्टा 40 मिनटमा 6% अर्थात् 80.41 अङ्कले घटेर नेप्से 1256.11 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 6.27% अर्थात् 17.79 अङ्कले घटेर 269.03 अङ्कमा बन्द भएको छ। आज 142 कम्पनीको 40 करोड 66 लाख 54 हजार रुपियाँ बराबरको 1,61,890 किता सेयर खरिद बिक्री भएको छ। बजार खुलेको 3 मिनटसम्म केही बढेको नेप्से त्यसपछि लगातार घट्दै 11 बजेर 23 मिनटमा पहिलो सर्किट लागेको थियो। त्यसपछि 20 मिनटको लागि कारोबार बन्द भएको थियो। दोस्रो पटक खुलेको बजारमा 11 बजेर 47 मिनट जाँदा फेरि 5% नेप्से घटेपछि दोस्रो पटक पुनः सर्किट ब्रेक लागेको थियो। फेरि 12 बजेर 28 मिनटमा खुलेको बजार 12 बजेर 40 मिनटमा पुग्दा 6% घटेपछि आजको लागि कारोबार बन्द भएको हो। सोमबारदेखि खुलेको बजार सोमबार केही अङ्कले घटेको थियो भने मङ्गलबार र बुधबार बढ्दो क्रममा सर्किट लागेर कारोबार बन्द भएको छ। तर बिहिबार भने लगातार घट्दो क्रममा 3 पटक सर्किट लागेर आजको लागि कारोबार सबै बन्द भएका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। बेलायतले हङकङमा बसोबास गर्ने बियानो ब्रिटिस नेसनल ओभरसिज कार्ड पाएका व्यक्तिलाई 5 वर्षसम्म बेलायतमा बस्न र काम गर्न पाउने अधिकार दिने भएको छ। 5 वर्षपछि उनीहरूले आवासीय अनुमति पत्रको लागि आवेदन तथा त्यसको 12 महिनापछि ब्रिटिस नागरिकताको लागि आवेदन गर्न पाउने बेलायतको विदेश मन्त्रालयले बुधबार जनाएको छ। चीन सरकारले हङकङमा राष्ट्रिय सुरक्षा कानुन लागू गर्ने घोषणा गरे लगतै बेलायतले आफ्नो पुरानो उपनिवेशको 30 लाख बासिन्दालाई बेलायतमा बसोबास काम गर्न र अन्ततः नागरिकताको निम्ति आवेदनको अधिकार दिने बेलायती प्रधानमन्त्री बोरिस जोनसनले बताएका छन्। अहिले बियानो कार्ड भएका मानिसहरू 6 महिना मात्रै बेलायत बस्न पाउँछन्। सन् 1980 दशकमा विशेष व्यवस्थासहित ब्रिटिस नेसनल ओभरसिज बियानो पासपोर्ट प्रदान गरिएको थियो। तर हाल त्यस्ता राहदानी होल्डरका सबै सुविधा कटौती गरी 6 महिनासम्मको लागि बेलायत प्रवेश गर्न पाउने सुविधा मात्र सीमित रहेको छ। अब ब्रिटिस पासपोर्ट बाहेकका करिब 3,50,000 र अन्य 26 लाख हङकङवासीलाई 5 वर्षको लागि बेलायत आउन बाटो खुल्नेछ। नयाँ सुरक्षा कानुनले हङकङको स्वतन्त्रता उल्लङ्घन भएको भन्दै बेलायतले गम्भीर आपत्ति समेत जनाएको छ। बेलायतले सन् 1997 मा चीनलाई हङकङ हस्तान्तरण गरेपछि 50 वर्षसम्मको दुई देशबीच हङकङलाई स्वतन्त्रता दिने सहमति भएको थियो। कालिका समाचारमा अब खेल समाचार। वेस्ट इन्डिजका लेजेन्डरी ब्याट्सम्यान सर एभर्टन विकेट्सको 95 वर्षको उमेरमा निधन भएको छ। 48 टेस्ट खेलेका विकेट्सले 56.61 को एभरेजमा 4,455 रन बनाएका थिए। उनी लगातार 5 टेस्ट इनिङमा शतक प्रहार गर्ने एकमात्र खेलाडी हुन्।
विकेससँगै सर क्लाइड बालकोट र सर फ्राक बोरसलाई वेस्ट इन्डिजमा 3W चिनिन्छ। क्रिकेट वेस्ट इन्डिजले लेजेन्ड हिरोको मृत्युमा दुःख व्यक्त गरेको छ। कम्तीमा 20 इनिङ्स खेल्ने मध्ये टेस्ट क्रिकेटको इतिहासमा विकेटको एभरेज 10औं उच्च हो। सन् 1948मा इङ्ल्यान्ड विरुद्ध टेस्ट डेब्यू गरेका बारबाडियन बेसले 10 वर्षपछि सन्यास लिएका थिए। उनले सन् 1995मा सर उपाधि पाएका थिए। 2019 जुनमा हार्ट अट्याक भएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। 49 दिने शिशुको मृत्यु भएसँगै नेपालमा कोरोनाको कारण मृत्यु हुनेको संख्या 31 पुग्यो। हालसम्म 14,519 जना संक्रमित। खुमलटारमा बसेको नेकपा शीर्ष नेताहरूको बैठक सकियो। पार्टीमा मिलेर जानुको विकल्प नभएकोमा नेताहरूको जोड। ब्रिटिश सरकारले नेसनल ओभरसिज कार्ड पाएका हङकङका व्यक्तिलाई 5 वर्षसम्म बस्न र काम गर्न पाउने अधिकार दिने। 6 वर्षपछि नागरिकताको लागि आवेदन गर्न पाउने। र वेस्ट इन्डिजका क्रिकेटर लेजेन्ड सर एभर्टन विकेसको 95 वर्षको उमेरमा निधन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।